चर्चित पत्रकार रवि लामिछानेलाई कोरोना संक्रमण पुष्टि। यो सँगै उनको श्रीमतीलाई पनि कोरोना संक्रमण पुष्टि भएको खबर आएको छ। यदि रवि लामिछानेलाई चाँडो निको भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने गेट विल्सन रवि लामिछाने भनेर कमेन्ट गरिदिनु होला र यो भिडियो सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोस्। नमस्कार, म मान नेपाल। आज म आदरणीय दाई रवि लामिछाने र उहाँको धर्मपत्नी निकिता पौडेल दुवैजनालाई कोरोना पोजिटिभ भयो भनेर चाहिँ हाम्रो रवि लामिछाने दाईले चाहिँ आफ्नो फेसबुक स्ट्याटस मार्फत सबैलाई जानकारी गराउनु भएको छ र यो विषयमा रहेर आज म यो भिडियो बनाउन गइरहेको छु, किनकि कोरोना यति बेला एकदमै नेपालमा बढिरहेको छ र रवि लामिछाने दाईले चाहिँ अन्तिममा सम्पूर्ण नेपालीलाई के सन्देश दिनुभएको छ भन्ने कुराहरू पनि म आज यहाँनिर तपाईँहरूमा माझ राख्न गइरहेको छु। र रवि लामिछाने दाईले भनिराख्नु भएको छ, केही पेसागत क्रियाकलाप र केही आफ्नो लापरवाहीले गर्दा आज चाहिँ कोरोना पोजिटिभ भयो भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभएको छ र अहिले उहाँहरूको स्वास्थ्य अवस्था नर्मल एकदमै सामान्य रहेको पनि उहाँले चाहिँ पुष्टि गर्नुभएको छ। र अर्को कुरा चाहिँ उहाँले के जानकारी गराउनु भएको छ भने उहाँहरू अहिले दुईजना मात्रै घरमा हुनुहुन्छ, उहाँहरूलाई त्यति खतरा छैन र उहाँहरूले चाहिँ सम्पूर्ण नेपालीहरूलाई के जानकारी गराउनु भएको छ, के कुराहरूमा सावधानी रहन चाहिँ जानकारी गराउनु भएको छ त भन्दा जस्तै अहिले घरमा धेरैको सानो सानो नानी बाबुहरू हुनुहुन्छ, सानो बालबच्चाहरू हुनुहुन्छ र एकदमै वृद्ध आमाबुवा हुनुहुन्छ, एकदमै वृद्ध आमाबुवाहरू भएको घरमा चाहिँ एकदमै खतरा हुनसक्छ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र म पनि अन्तिममा तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु कि कोरोनालाई हामीले एकदमै चाहिँ जटिल विषय हो, यो कोरोना भन्ने बिमार चाहिँ एकदमै खतरनाक हो यो अहिले यो विषयमा र यो कोरोना भाइरसको यति बेलाको जुन यो महामारीमा यति बेला नेपाल मात्रै नभएर विश्वभरि पुरै हल्लिरहेको हामीले देखिरहेका छौँ र केही कुराहरू जस्तै अहिले गएर हाम्रो देश नेपालमा पहिलाको भन्दा चाहिँ अहिले एकदमै कोरोना भाइरस बढिरहेको हामीले देखिरहेका छौँ। यो हामी सम्पूर्ण नेपालीहरूले अब विशेष ध्यान दिनुपर्ने कुराहरू आइसकेको छ। जस्तै आज रवि लामिछाने दाईले भयो, हिजो अस्ति केही मन्त्रीहरूलाई पनि भएको कुरा हामीले सुन्न पाइरहेका छौँ र आम पब्लिकलाई आम जनतालाई पनि भइरहेको छ। यो एकदमै बढिरहेको छ। अहिले हस्पिटलहरूमा बेडहरू नमिलेको, हस्पिटलहरूमा उपचार गर्नसम्म उनीहरूले चाहिँ नभ्याएको भन्ने कुराहरू पनि हामीले देखिरहेका छौँ दिनै। अहिले अरू ठाउँमा एकदमै शान्त भइसकेको छ, अरू ठाउँको हेर्ने हो भने अरू अरू देशहरू अरू अरू कन्ट्रीको यदि हेर्ने हो भने कोरोना भाइरस अहिले एकदमै नर्मल भइसकेको छ र हाम्रो देश नेपालमा एकदमै बढिरहेको छ, एकदमै तीव्र रूपमा बढ्दै गएको छ कोरोना भाइरस अहिले पनि। र अब हामी नेपालीले विशेष ध्यान दिनुपर्ने कुरा यहाँनिर आइसकेको छ, किनकि यसलाई हामीले लापरवाही नगरौँ, सकेसम्म ध्यान दिउँ। जसको घरमा वृद्ध आमा बुवा हुनुहुन्छ, सानो सानो बालिकाहरू हुनुहुन्छ, उहाँहरूले त विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ, किनकि दिन प्रतिदिन बढिरहेको महामारी कोरोना भाइरसले गर्दा आज नेपाल पहिलाको भन्दा अहिले एकदमै जोखिममा आइपुगेको छ र एकदमै बढिरहेको छ, किनकि जतिलाई कोरोना भएको छ उहाँहरूले पनि राम्रोसँग उपचार पाउनु भएको छैन, राम्रोसँग उहाँहरूको स्याहार सुसार भएको छैन, एकदमै लापरवाही पनि छ र त्यसमा चाहिँ केही कुराहरू अब एकदमै लापरवाही गर्दा पनि कोरोना भाइरसले एकदमै सबैलाई अहिले चाहिँ कसैले छोडेको छैन र यो कोरोना भाइरस जस्तो महामारी बिमारीले हामीले एकदमै विशेष ध्यान दिनुपर्ने कुरा देखिएको छ यहाँनिर, किनकि सबैलाई यति बेला कोरोना भाइरस भइरहेको देखिएको छ, अरू ठाउँभन्दा अहिले नेपालमा एकदमै बढिरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। र सम्पूर्ण नेपालीहरूलाई म यही जानकारी गराउँछु कि प्लिज तपाईँहरू पनि आफ्नो विशेष ध्यान दिनुहोस्। कोरोना भाइरस जस्तो महामारी बिमारीको अहिले नेपालमा कति हस्पिटलहरू एकदम फुल प्याक भइसकेको छ, उपचार गर्नको लागि त्यहाँ डाक्टरहरूको कमी परेको छ, अनि चाहिँ हस्पिटलमा एडमिट हुनलाई पनि त्यहाँ ठाउँ नभएको कुराहरू पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। र हामीले घरमै बसेर सुरक्षित रहौँ, विशेष ध्यान दिउँ। दसैँ तिहारहरू आएको छ, रमाइलो गर्ने टाइमहरू आएको छ, घरमै पनि केही कुराहरूमा विशेष हामीले ध्यान दिउँ। रमाइलो टाइमहरू अर्को वर्ष अर्को साल हामीले मनाए पनि हुन्छ, तर यो महामारी कोरोना भाइरसलाई हामीले केही गरी योसँग लडेर चाहिँ यसलाई हामीले हराउने कोसिसहरू गर्नुपर्छ। आज धेरैलाई कोरोना पुष्टि भएको भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ र आज मात्रै फेरि आदरणीय रवि लामिछाने दाई र उहाँको धर्मपत्नी दुइटैलाई कोरोना भयो भन्ने कुरा सुन्दा आज एकदमै दुःख पनि लागिरहेको छ र यो हरेक नेपालीहरूले अब विशेष ध्यान दिनुपर्ने अवस्था यहाँनिर देखिएको छ, किनकि नेपालमा उति साह्रो हामीले औषधि पनि टाइममा पाउँदैनौँ, लापरवाही पनि एकदमै छ, डक्टरहरूको पनि कमी छ भने जस्तो उहाँहरू एकदमै बिकट बिकट ठाउँमा अहिले नेपालको कतिपय ठाउँहरूमा यस्तो अवस्था छ जहाँ बिमारी भइहाल्यो भने पनि समयमा हस्पिटलमा अस्पतालमा पुर्याउन नसकिने अवस्था पनि छ, कतिपयसँग आर्थिक कमजोरी
पैसाहरुको समस्या पनि भएको हुन सक्छ। लामो समयदेखि लकडाउन चलिरहेको छ, धेरैको घरमा चाहिँ पैसा छैन, धेरैले चाहिँ आफ्नो रोजगार गुमाएर घरमै आज के गरौँ के गरौँ भनेर छटपटाइरहेको अवस्था पनि यति बेला रहेको छ। र अब विशेष हामी सबैले ध्यान दिउँ प्लिज, यो सबै यसलाई हामीले एकदमै महत्त्वपूर्ण र एकदमै विशेष ध्यान दिनुपर्ने कुराहरू यहाँनिर देखिएको छ। किनकि जसरी हुन्छ हामीले बस्ने कोसिसहरू गरौँ, रमाइलो गर्ने टाइमहरू फेरि पनि आउन सक्छ। हामी रह्यौँ भने त दसैँ तिहारहरू अर्को वर्ष अर्को सालमा हामीले मनाउँदा पनि हुन्छ। हामीले हाम्रो आमा बुवासँग बसेर फ्यामिलीसँग बसेर बाबु नानीहरूसँग बसेर सबैसँग बसेर अर्को वर्ष पनि हामीले राम्रोसँग दसैँ तिहार मनाउन सक्छौँ। तर योचोटि हामीले विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। एकदम सामाजिक दूरी कायम नराखेर एकदमै नजिक भएर घुलमिल भएर यदि हामीले यो सानो सानो कुराहरूमा एकदमै लापरवाही गऱ्यौँ भने कोरोना भाइरसले हामीलाई छुन सक्छ र भोलिको दिनमा खतरा हुनसक्छ। एकदमै खतरा बिमारी अहिलेसम्म पनि विश्व पुरै हल्लिरहेको छ र यसको कुनै प्रकारको पनि दबाईहरू औषधिहरू आएको छैन बजारमा। र हामीले विशेष ध्यान दिनुपर्छ योसँग, योबाट हामीले कसरी बस्नुपर्छ भन्ने कुराहरू पनि सम्पूर्ण नेपालीहरूलाई मात्रै नभएर सबैलाई थाहा नै भएको कुरा हो। हामीले विशेष ध्यान दिनुपर्छ, साफसफाइमा ध्यान दिउँ, खाने पिउने कुराहरूमा, अनि चाहिँ सानो नानीबाबुहरूको साफसफाइको केयर गरौँ, सामाजिक दूरी कायम गरौँ, सबैसँग भेट गर्ने मिल्ने बस्ने एकदमै नजदिक हुने समय यति बेला यो रहेको छैन खास गरी। र हामीले यो सबै कुराहरूमा विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ यति बेला सम्पूर्ण नेपालीहरूले देखिएको छ। किनकि आज नेपालमा एकदमै खतरा दिन प्रतिदिन यो कोरोना भाइरस महामारी बढिरहेको देख्दा चाहिँ मलाई पनि एकदमै दुःख लाग्दै आएको छ। र हामीले विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। लापरवाही छ हाम्रो नेपालमा, हाम्रो नेपाल सरकारको पनि लापरवाही छ। हिजोको दिनमा हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कोरोना जस्तो बिमारीलाई चाहिँ हल्कामा लिएर उहाँले पनि एकदमै लापरवाहीसँग सम्पूर्ण नेपालीलाई उहाँले दिएको सन्देश हामी सबैलाई थाहा छ। तातो पानी खानुपर्छ, बेसारे पानी खानुपर्छ, हाँछ्यु गर्नुपर्छ, उडाइदिनुपर्छ भन्ने जस्तो कुराहरू देशको प्रधानमन्त्री, देश चलाउने मान्छेले त्यति लापरवाही हिजो गरेको पनि हामीले देखिरहेका छौँ। र यस्ता कुराहरू, यस्ता हावा कुराहरू, यस्ता कुराहरू नसुनेर हामीले भोलिको दिनमा हामीले अहिले कोरोना भाइरस भइहाल्यो भने प्रधानमन्त्री केपी शर्मा ओली आएर चाहिँ हामीलाई बचाउने होइनन्, न उनले कोही आर्थिक सहयोग गर्ने हुन्छ। उनले त उल्टै नेपाली जनताहरूलाई लुटेका छन्, उनीहरूलाई त पगार पाएका छन्, उनीहरूले कर पाएका छन्, उनीहरूलाई त जे भए पनि केही फरक पर्दैन। यस्ता कुराहरूमा हामीले विशेष ध्यान दिउँ र अब 3 करोड नेपालीहरू यो कोरोना भाइरसबाट अब भोलिको दिनमा कसैलाई केही भयो भने, गाह्रो भयो भने कसैले हेर्नेवाला छैन। हामीले आफ्नो स्वास्थ्यको आफै केयर गरौँ, आफै ख्याल गरौँ। रमाइलो गर्ने टाइमहरू अर्को वर्ष आउँछ, अर्को वर्ष पनि हामीले गर्दा हुन्छ। आज कसैको कुरा सुनेर, कसैको हावा हल्लामा आएर चाहिँ, कसैको हावा गफ सुनेर अनि कसैको त्यस्तो नचाहिँदो गफहरू सुनेर ए केही हुँदो रहेनछ, प्रधानमन्त्रीले यस्तो भने, अर्को राष्ट्रपतिले यस्तो भन्यो, हामीलाई त केही हुँदो रहेनछ, कोरोना केही होइन भन्ने कुराहरू जुन हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवातीमा जब नेपालमा कोरोना भाइरस एकदमै कम थियो त्यति बेला पुरै विश्व एकदमै कोरोना भाइरसको खतरा त्यस्तो महामारीसँग लडिरहेको बेला हाम्रो नेपाल सुरक्षित थियो त्यति बेला पनि, जति बेला प्रधानमन्त्री चाहिँ हावा गफ दिएर सम्पूर्ण नेपालीहरूलाई झस्काइदिने, उल्टै यो केही पनि रहेनछ भन्ने कुराहरू चाहिँ त्यस्तो प्रकारको जानकारी गराएर आज यसरी बढिरहेको दिन प्रतिदिन हामीलाई राम्रोसँग थाहा छ। किनकि यो कोरोना भाइरस बढ्नुको मेन र मुख्य उद्देश्य यो पनि रहेको छ, किनकि लापरवाही धेरै भएको छ, लापरवाही देश चलाउने मान्छेले पनि त्यसमा लापरवाही गरिरहेको देखिरहेका छौँ। र केही स्थानीयहरूले पनि आफ्नो विशेष ध्यान नदिएको हावा एकदमै एकदमै हल्ला हल्ला र म सम्पूर्ण नेपालीहरूलाई अन्तिममा यही भन्न चाहन्छु, किनकि बिमार लागेर उपचार गर्नुभन्दा, पैसाहरू खर्च गर्नुभन्दा बिमार लाग्न नै नदिनु एकदमै ठुलो काम हो। र हामीले यो सबै मिलेर भोलिको दिनमा उपचार गरेर हामीले पैसा खर्च गर्नुभन्दा, हामी बिमारी हुनुभन्दा, हामी कमजोर पर्नुभन्दा, हाम्रो भएको हामीसँग भएको पैसाहरू खर्च गर्नुभन्दा हामीले बिमार लाग्न नै नदिनु भनेको एकदमै ठुलो महत्त्वपूर्ण काम रहेको छ। त्यसैले अब हामी सम्पूर्ण नेपालीहरूले विशेष ध्यान दिउँ प्लिज, यो सबैलाई लापरवाही नगरौँ। केही तपाईँहरूले गर्ने इच्छा छ, कहीँ जाने इच्छा छ, केही मिठो मसिनो बनाएर खाने इच्छा छ भने केही समयपछि पनि हामीले खाँदा हुन्छ। किनकि आज लापरवाही गर्दा गर्दा कोरोना भाइरस अहिले दिन प्रतिदिन नेपालमा बढिरहेको हामीले देखिरहेका छौँ। एकदमै धेरै मात्रामा यति बेला नेपालभित्र बढिरहेको छ। ठुला ठुला एकदमै खतरा खतरा कन्ट्रीहरू पनि अहिले कोरोना भाइरसबाट उम्किसकेको छ। जस्तै धेरै कन्ट्रीहरू अहिले एकदमै कोरोना भाइरस मुक्त भइसकेको छ, वहाँ अहिले कुनै प्रकारको खतरा छैन। तर हाम्रो देश नेपालमा अहिले दिन प्रतिदिन, हिजोभन्दा आज, आजभन्दा भोलि दिन प्रतिदिन धेरै बढिरहेको हामीले देखिरहेका छौँ। र अब विशेष ध्यान दिनुपर्ने अवस्था आएको छ, किनकि
सबैलाई कोरोना भाइरस भइरहेको यति बेला हामीले देखिरहेका छौँ। एकदमै राम्रो राम्रो जस्तै रवि लामिछाने दाइले त्यसमा केही लापरवाही त गर्नुभएको थिएन होला, तर पनि उहाँहरू जस्तो सुरक्षित रहने व्यक्तिलाई त कोरोना भाइरस पुष्टि भयो, पोजिटिभ देखायो भने त अरू नर्मल मान्छेहरू, काम गरी खाने मान्छेहरू जसलाई चाहिँ त्यो सबै गर्नै सक्दैन, स्याहार सुसार गर्नै सक्दैन, आफ्नो केयरै गर्न सक्दैन, उस्तो मान्छेहरूलाई त भोलिको दिनमा छोड्ने कुरा हुँदैन। त्यही भएर अब सम्पूर्ण नेपालीहरूले प्लिज यो सबै यस्तो महामारी, यो COVID-19 कोरोना भाइरसबाट बस्ने जुक्ति गरौँ। भोलिको दिनमा हामीलाई केही भइहाल्यो भने कसैले हेर्ने होला छैन, आफ्नो स्वास्थ्यको आफै ख्याल गरौँ। विशेष के गर्दा चाहिँ कोरोना भाइरसबाट हामी बस्न सक्छौँ, कस्तो प्रकारको खाना खाने, के गर्ने भन्ने कुराहरू, कोसँग कसरी भेट गर्ने भन्ने कुराहरू विशेष ध्यान दिउँ। समय आउँछ हामी रह्यौँ भने अगाडि अरू दिनहरूमा पनि हामीले रमाइलो गर्न सक्छौँ, त्यति बेला पनि समय आउँछ, टाइम आउँछ। तर यति बेलाको यो जुन महामारी कोरोना भाइरससँग आज नेपाल जुझिरहेको छ, नेपाल लडिरहेको छ, अब हरेक नेपालीहरू यहाँनिर सुरक्षित हुनु पर्यो। आज यस्तो यस्तो विकट ठाउँहरूमा पनि भोलिको दिनमा कसैले केही भइहाल्यो भने केही खबरहरू पाउनुभन्दा पहिले उनीहरू ज्यान गुमाउन बाध्य हुनेछन्, किनकि गाडीहरूको व्यवस्था छैन, अस्पतालहरूको व्यवस्था छैन, भएन पैसाहरू उनीहरूसँग छैन, एकदमै आर्थिक अवस्था कमजोर छ सम्पूर्ण नेपालीहरूको। आज कति नेपालीहरू लकडाउन भइसकेपछि आज रोडमा आएर भिख मागे जसो गरी खाना खान बाध्य भइरहेका छन्। कसैले एक गाँस दिन्छ र आफ्नो पेटमा हालौँला भनेर त्यो अवस्थाले नेपालीहरू आज काठमाडौँको रोडमा घुमिरहेको पनि हामीले देखिरहेका छौँ। यसरीकन दिन प्रतिदिन कोरोना भाइरस बढिरहेको छ। एकातिर नेपालीहरूले खाना बस्न पाएका छैनन्, घरमा चुलो जलेको छैन, रमाइलो दिनहरू आएको छ, दुःख एकदमै छ सम्पूर्ण नेपालीहरूलाई, एकदमै दुःख छ। र आज विशेष नेपालीहरूलाई म यही भन्न चाहन्छु अन्तिममा कि प्लिज यो वर्ष कुनै रमाइलो गर्नु छ भने अर्को वर्ष गर्दा पनि हुन्छ, तर विशेष आफू रह्यौँ, हामी बाँचिरह्यौँ भने रमाइलो दिनहरू फेरि पनि आउँछ, फेरि पनि हामीले गर्न सक्छौँ। तर यति बेला यो महामारी कोरोना भाइरसबाट सबै बस्ने कोसिस गरौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार।